हेलो एभ्रिवान, आज म तपाईहरुलाई यो स्मार्ट बक्सको अनबक्सिङ र रिभ्यू गर्न गइरहेको छु। हाम्रो घरमा पुरानो एलईडी टिभी अथवा डल्लो खालको पुरानो टिभी त्यसै बसिरहेको हुन्छ, युज पनि भएको हुँदैन। अब तपाईहरुले त्यो धेरै पैसा हालेर न्यू स्मार्ट टिभीहरु किनिराख्नु पर्दैन। अहिले बजारमा सस्तोमा राम्रो स्मार्ट बक्सहरु आइसकेको छ। यो बक्स एन्ड्रोइड बक्स कसरी चलाउने, कस्तो टिभीमा चलाउने, कति मूल्य पर्छ, वाइफाई चाहिन्छ कि डाटाबाट पनि हुन्छ, कताबाट किन्न सकिन्छ भने यो भिडियोमा म तपाईहरुलाई पुरा बताउने छु। यदि तपाईहरुले मेरो यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरिदिनु होला। आगामी दिनहरुमा तपाईहरुलाई यस्तै भिडियो इलेक्ट्रोनिक सम्बन्धी बनाइराख्ने छौं। आज चाहिँ हामीले यो बक्सको स्मार्ट बक्स अनबक्सिङ र रिभ्यू गर्न गइरहेको छौं। यो बक्समा अनबक्सिङ गर्दा एउटा बक्स हुन्छ, स्मार्ट बक्स जुन डिजिटल छ, एउटा रिमोट, एउटा एडाप्टर, एउटा HDMI केबल र एउटा एन्ड्रोइड टिभीको यो युजर म्यानुअल हुन्छ। ल अब हामीले यो नन स्मार्ट टिभीमा स्मार्ट बक्स जोडिसकेका छौं। यसमा जोड्दा फर्स्टमा वाइफाई स्क्यानिङ हुन्छ। वाइफाई स्क्यानिङ भएपछि चाहिँ हामीले पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड हानिसकेपछि तपाईले फर्स्टमा यसमा प्ले स्टोर देखाउँछ। प्ले स्टोरमा गएर गुगल आइडी हाल्नुपर्ने हुन्छ। गुगल आइडी नहाल्दा पनि युट्युबहरु त चल्छ, तर डाउनलोडहरु र सब्स्क्रिप्सन लाइक हुँदैन युट्युबमा, जसले गर्दा तपाईले सब्स्क्राइब गरेको भिडियोहरु लाइक र हेर्न सक्नुहुन्न। गुगल आइडी हानेपछि युट्युब, नेटफ्लिक्स, क्रोम, इन्टरनेट एक्सप्लोर, टिकटक तपाईलाई मनपर्ने एप्सहरु डाउनलोड अथवा अपडेट गर्न सक्नुहुनेछ। हामीले खासमा यो स्मार्ट बक्स चाहिँ युट्युब र नेटफ्लिक्स हेर्नलाई किन्ने नै हो, तर यसमा क्रोम ब्राउजरमा गएर हामीले विभिन्न साइटहरुको भिडियोहरु मजाले हेर्न सकिन्छ। भिडियो हेर्दाखेरि हामीले युट्युबमा जाँदाखेरि युट्युबमा जाउँ सबभन्दा पहिला। युट्युबमा जाँदा त्यसमा होम बटम हुन्छ, म्युजिक हुन्छ, गेम्स हुन्छ, गेम्सहरुको भिडियो हेर्न सकिन्छ, सर्च बार हुन्छ, सब्स्क्रिप्सनहरु हुन्छ। रिमोटको बटम र माउस युज गरेर तपाईले भिडियो तलमाथि र दायाँ बायाँ गर्न सक्नुहुनेछ र बीचको ओके बटमले प्ले गर्न सक्नुहुनेछ। भिडियो अब सर्च गरेर हामीले तपाईलाई एउटा नेपाली गीत भिडियो प्ले गरेर देखाउने छौं, हेर्नुस् होला है त। भिडियो प्ले हुँदैछ। भोल्युम बढाउने छौं। ल स्टप। यसबाट बक्स चलाउने तरिका एकदमै साधारणै छ, जुन हामीले अहिले हेरिसकेका छौं। यो बक्स चलाउने तरिका त अब हामीले तपाईलाई सिकायौं। पुरानो एबी ज्याक, HDMI जुनसुकै लाग्ने टिभीमा पनि चल्छ। वाइफाई भएमा तपाईले वाइफाईबाट सिधै पासवर्ड हानेर कनेक्ट गर्ने र ल्यान केबल छ भने राउटरबाट ल्यान केबल जोड्ने, सिधै ल्याएर स्मार्ट बक्सको पछाडि ल्यान केबल जोड दिने। मैले अहिले युज गरिरहेको अनबक्सिङ गरेको स्मार्ट बक्सको मूल्य चाहिँ 3800 रुपैयाँ पर्छ, जुन 2GB र्याम र 16GB इन्टरनल स्टोरेज हुन्छ। र तपाईले बजारमा 2000 देखि 5000 सम्मको स्मार्ट बक्स खरिद गर्न सक्नुहुनेछ। यो तपाईले अनलाइन अफलाइन जुनसुकै मार्केटमा पनि खरिद गर्न सक्नुहुनेछ।
4000 सम्मको स्मार्ट बक्सले एकदम राम्रो पर्फर्मेन्स दिन्छ। 2000 भन्दा मुनिकोले त तपाईँको ह्याङ हुने, ल्याङ हुने जस्तो हुन्छ, अड्किने जस्तो हुन्छ। यदि तपाईँसँग डाटा छ, वाइफाई छैन, डाटा छ भने तपाईँले हटस्पट छोडिदिन सक्नुहुनेछ। हटस्पट छोडिसकेपछि टिभीबाट वाइफाई कनेक्ट गर्ने, टिभीबाट वाइफाई कनेक्ट गरिसकेपछि तपाईँको युट्युब, क्रोमहरू सजिलै चल्छ। यदि यो स्मार्ट बक्स सम्बन्धी कुनै कन्फ्युजन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिनेछु।